बाँदरलाई चाहिँ खुवाउन चाहिँ लागिरहेको छौँ। खास किन चाहिँ चराउन आउनुभयो त बाहिर? घाँस बाहिर आउन छोड्यो अनि फेरि यहाँ चराउनु ल्याएको कि लकडाउन बाहिर केही आउनु सकेन, खुवाउन केही उपाय नभएर चराउनु ल्याएको। एकदम नाजुक छ, नाजुक छ, खुवाउन केही पाइँदैन, बाहिर केही आउँदैन। हजुर, अनि गाह्रो भएर ल्याएको। गाह्रो कहाँबाट ल्याउनु भयो तपाईँहरूले? यो गाई बाछा सेवा, गाई बाछा सेवा छ है, त्यहाँदेखि चाहिँ चराउनु आउनुभयो है? हामी 4 बजीसम्म चराउँ। छोडेको अनि अरू एनिमलहरू पनि छ जसलाई चाहिँ हामीले आश्रय दिएर राखिरहेको छौँ। र अहिले यो लकडाउनको बेलामा चाहिँ आएर चाहिँ अहिले यस्तो बेलामा चाहिँ आएर मान्छेले मान्छेको बारेमा मात्रै सोचिरहेको छ, एनिमलको बारेमा कसैले पनि सोचिरहेको छैन होइन। अनि उनीहरूलाई पनि हामीलाई जस्तै भोक लाग्छ, प्यास लाग्छ, त्यति मात्रै फरक हो कि हामी जसरी उनीहरू बोल्न सक्दैन, मलाई भोक लाग्यो, मलाई प्यास लाग्यो भन्न सक्दैन। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले चाहिँ लकडाउन भएको दिनदेखि चाहिँ हामीले चाहिँ यो जनावरहरूलाई चाहिँ बाटोमा फिडिङ गराइरहेको छौँ होइन। अनि हामीले चाहिँ धेरै ठाउँमा जान सक्दैनौँ, त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले रिङ रोड र यो ललितपुरभित्र चाहिँ हामीले कभर गर्ने कोसिस गरिरहेको छ। हाम्रो दुईवटा टोली चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गाडीमा गएर चाहिँ हामीले बाँदरहरूलाई, परेवाहरूलाई, अनि कुकुरहरूलाई, अनि बाटोमा भेटेको त्यो गाईबस्तुहरूलाई चाहिँ बन्दकोपीहरू यस्तोहरू लगेर खुवाइरहेको छौँ होइन। अनि त्यस्तै परेवाहरूलाई चामल, अनि त्यसपछि बाँदरहरूलाई चाहिँ उसिनेको आलु, उसिनेको सफरखण्डहरू होइन, अनि चनाहरू भिजाएर यसरी खुवाइरहेको छौँ। त्यो रिजनले गर्दाखेरि चाहिँ सरकारले यतिखेर मान्छेको बारे मात्रै सोचिरहेको र जनावरको बारेमा केही नसोचेको कारणले गर्दाखेरि त्यो चाहिँ एकदम दुःखद कुरा हो। नेपालमा भएभरको फेस्टिभल चाडपर्वहरू हामी एनिमलसँग रिलेटेड हुन्छ, हाम्रो एउटा मात्रै देश हो जहाँ चाहिँ जनावरको नाममा हामी पूजाआजा गर्छौँ। तर जब जनावरहरूलाई हाम्रो आवश्यकता पर्छ त्यतिखेर चाहिँ हाम्रो राज्यको तर्फबाट केही पनि गरेको देखिँदैन, यहाँसम्म कि हामीहरूले आफ्नो तर्फबाट गरिरहँदाखेरि पनि हामीलाई एउटा पास उपलब्ध पनि गराइएन होइन। र एउटा पास लिनको लागि जाँदाखेरि पनि हाम्रो फर्महरू च्यातेर फालियो, त्यस्तो खालको दुर्व्यवहार पनि भयो। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो मेरो नेपाली सबैजनालाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज एनिमलहरूको लागि चाहिँ यिनीहरू बोल्न सक्दैन, यिनीहरूलाई पनि हामी जस्तै भोक र प्यास लाग्छ। त्यो रिजनले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो कम्युनिटीको बाहिर जानु सकिँदैन यो अवस्थामा होइन, हामीले हाम्रै आफ्नो सेफ्टी अप्नाउनु पर्ने जरुरी छ। त्यति बेला चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ घर बाहिर निस्केर घर बाहिर एउटा सानो भाँडामा तपाईँको पुरानै भाँडा भए पनि पानी राखिदिनुहोस् होइन, थोरै खानेकुरा उब्रेको, अनि खाना पकाउँदाखेरि एक मुठी चामल बेसी पकाइदिनुहोस् होइन, त्यो एक मुठी त्यो अलिकति थोरै भात र तपाईँले खाएको उब्रेको त खानेकुरा चाहिँ बाहिर राखिदिनुहोस् कुकुरलाई, र तपाईँले तरकारी काट्दाखेरि उब्रेको केही छ भने पनि त्यसलाई त्यो बाहिर गाई बस्तुले पनि खान्छ त्यो राखिदिनुहोस्। छतमा पनि पानीको बल र अलिकति चामल छर्किदिनुहोस्, चराचुरुङ्गी आएर खान्छ, त्यही भन्न चाहन्छु। र अन्तमा यी पशुहरूलाई चाहिँ हामीले चाहिँ सक्दो चाहिँ मद्दत गरौँ, हाम्रो तर्फबाट सकेको गरौँ भन्न चाहन्छु।
मेरो नाम अशोक काजी बुद्धाचार्य हो। यहाँ म स्वयम्भू मन्दिरको पुजारी पनि हो। पुजारी हाम्रो यहाँ घर छ होइन, अब कतिपय घरहरू त्यहाँ भूकम्पले फत्किएका छन्, यो बनाउने क्रममा छन्। यसले गर्दाखेरि के भन्दाखेरि अब यो कोरोनाको महामारी विश्वमा फैलिएका छन्, यसले गर्दा स्वयम्भू मन्दिर परिसरमा पनि बाहिरको व्यक्तिहरूलाई चाहिँ भक्तजनलाई आउनु दिएका छैनन्। यसले गर्दाखेरि यहाँको मतलब नि मान्छे सुनसान छन्, भक्तजन सुनसान छन्, यो परेवा यहाँ जुन यो कुकुरहरू छन्, यो बाँदरहरू छन्, यिनीहरूले भोकाएर निकै अब एकदमै उनीहरूले एक किसिमको एकदम उनीहरूलाई शास्ति भइसकेका छन्। अब हुन त हामीले पनि यो मन्दिरको पुजारी हो, हामीले पनि उनीहरूलाई टाइम टाइममा दिइरहेका छौँ पुजारी परिवारले। अब हामीले मात्र दिएर सक्ने स्थिति त छँदै छ नि यहाँ, किन भन्दाखेरि बाँदर यो परिवारहरू यो कुकुरहरू त यहाँ सयौँ लग यिनीहरू मिलायो भने लाग्छ हजारौँ छन्। हामीले दिएर मात्र त्यो समय मतलब त्यो दिन सक्ने त स्थिति नै छैन यहाँ, किन भन्दाखेरि यो एक दिन दुई दिन होइन, अब एक हप्ता भइसक्यो, अब यो हप्ता थपिरहेछ, फेरि अर्को थप्यो भने त हामीले पनि दिने स्थिति हुँदैन। तै पनि अहिलेसम्म हामीले नै दिइरहेछौँ, यसले पुग नपुग भए पनि हामी नै पुजारी परिवारले नै उनीहरूलाई खुवाइरहेछन्, पानी दिइरहेछन्, अब सक्दो हामीले नै गरिरहेछौँ। अहिले त्यो स्थिति चाहिँ पहिलाको जुन भक्तजनहरू आउँदाको स्थिति थियो त्यो चाहिँ अहिले छैनन्, नभए पनि आधे पेटभन्दा चाहिँ बढी नै दिइरहेछौँ हामीले। अब यो क्रम चाहिँ अब धेरै दिन भयो भने हामी पनि दिन सक्दैन, किन भन्दाखेरि हामीले पनि हामीसँग भएको चिज स्टक भएको चिज दिने हो। अब टेस्टिक स्टक भनेको त लिमिट मात्र हुन्, अब त्योभन्दा अब बढी चाहिँ यो लकडाउन चाहिँ धेरै दिनसम्म अरू गयो भने हामीले दिन सक्दैनौँ। अब यहाँ सम्बन्धी निकायहरूले नै सोचेर हामीलाई नै दिन आयो होइन, यिनीहरूलाई दियो भनेर परिवारलाई बाँडरलाई दियो भनेर दिन आयो भने हामी दिन सक्ने हो, नर्मल नगर्ने हाम्रो नै स्टक सीमित छन् अहिले। बाँडरले के भन्दाखेरि यो यिनीहरूले पर्याप्त मात्रामा खान पाइरहेछन्, त्यसले गर्दाखेरि यिनीहरू एकदम यो एक किसिमको अर्ध पागल जस्तै छन् कि यिनीहरू। टाइम टाइममा मान्छेलाई चितोड्नु जाने, परिवारलाई छोड्नु जाने, अनि कुकुरलाई सङ्क्रमित झर भन्ने त्यस्तो चाहिँ गर्छन् कि यिनीहरूको।